अल्लाहु अहद अल्लाहु समद लम यलिद वलम यूलद वलम यकुल लहू कुफुवन अहद। आदरणीय इस कार्यक्रम में उपस्थित हुनुभएका सभाध्यक्षज्यू, गुरुवर्ग, निर्णायक मंडल, अतिथिज्यू तथा हाम्रा प्यारा साथीभाइहरू, आज म तपाईहरूको सामु दुई शब्द बोल्न पाउँदा धेरै नै खुसी छु। आजको मेरो भनाइ हो सत्य मार्ग कता छ, सत्य बाटो कता छ। दर्शकबिन, जब मानिस ठुलो हुन लाग्दछ र त्यसमा बुद्धि आउन थाल्छ त त्यसको मस्तिष्क र विवेकमा विभिन्न प्रकारका प्रश्नहरू उत्पन्न हुन थाल्छन्। जस्तै म को हुँ, म कहाँबाट आएको हुँ, किन आएको हुँ र मलाई कहाँ जानु छ, मलाई कसले आविष्कार गर्यो र मेरा वरिपरि भएका समस्त विश्वलाई कसले आविष्कार गर्यो र यस विशाल ब्रह्माण्डको सृष्टिकर्ता को हो आदि यस जस्ता अनेकौं प्रश्नहरू मानिसको मनमा उत्पन्न हुन थाल्छन्। तर यस जस्ता प्रश्नहरूको उत्तर न त मानिस स्वयं नै जान्दछ, न त आजकलको आधुनिक विज्ञान नै यसको उत्तर दिनमा सक्षम छ। किनकि यस जस्ता प्रश्न र समस्याहरू अदृश्यका कुराहरू हुन्। यसर्थ सत्य धर्म नै यसबारे सत्य कुरा वर्णन गर्न सक्छ। किनकि त्यो धर्म अल्लाहद्वारा आफ्नो विशिष्ट सन्देशहरूमाथि अवतरित गरिएको हुन्छ। यसले गर्दा मानवमाथि यो अनिवार्य भइहाल्छ कि त्यसले सत्य धर्मलाई खोज्ने प्रयास गरोस् र त्यसको ज्ञानलाई प्राप्त गरोस्, ताकि त्यसको असमञ्जस र हैरानी त्यसबाट टाढा भइहालोस् र त्यसले सोझो मार्ग पाउन सकोस्। र इन्शाअल्लाह अगाडि म तपाईहरूलाई सत्य र सोझो मार्गतर्फ आह्वान गर्नेछु र तपाईहरू समूह केही अद्भुत प्रमाणहरू पनि पेश गर्नेछु, जसको प्रकाशमा तपाईँ निष्ठापूर्वक र चिन्तन मनन गरेर सत्य धर्मलाई पाउन सक्नुहुन्छ। मेरा प्यारा साथीभाइहरू, तपाईँ सबैलाई यो थाहा छ कि काफिरहरू र अनास्थावानहरू अर्थात् नास्तिकहरू सृष्टि गरिएका अर्थात् निर्मित पूज्यलाई पुज्ने गर्दथे। जस्तै रुख, ढुङ्गा, मनुष्य, मूर्ति आदिलाई पुज्ने गर्दथे। यसै कारणले यहुदी र बहुवादीहरूले अल्लाहको अन्तिम सन्देशा हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग यो प्रश्न गरेका थिए कि त्यो अल्लाह कुन वस्तुबाट निर्मित छ, त्यो अल्लाह कुन वस्तुबाट बनेको छ। त अल्लाह तालाले यसको उत्तरमा एउटा सूरा नै अवतरित गरिदिनु भयो र भन्नुभयो, कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद वलम यूलद वलम यकुल लहू कुफुवन अहद। कि हे मेरो अन्तिम सन्देशा, तपाईँ भनिदिनुहोस् कि त्यो अल्लाह एक्लै छ, त्यो अल्लाह एक छ, त्यो निरपेक्ष छ, न त उसले कसैलाई जन्माएको छ, न त ऊ कसैबाट जन्मेको हो र उसको कोही समकक्ष छैन। र अल्लाह तालाले आफ्नो अस्तित्वको बारेमा आफ्ना भक्तहरूलाई जानकारी गराउँदै भन्नुभएको छ, गाफिरिज जम्बी वकाबिलित तौबी शदीदिल इकाबिदिल कौल ला इलाहा इल्लाहु इलैहिल मसीर। जो पाप अर्थात गुनाहलाई क्षमा गर्ने वाला र तौबा अर्थात प्रायश्चितलाई स्वीकार गर्ने वाला, कठोर दण्ड दिने वाला र शक्ति वाला छ, ऊ बाहेक कोही सत्य पूज्य छैन, उसैतिर फर्की जानुपर्ने छ। र अल्लाह तालाले आफ्नो अस्तित्वको बारेमा अर्को ठाउँमा यसरी भन्नुभएको छ कि हुवल्लाहुल्लजी ला इलाहा इल्ला हुवल मलिकुल कुद्दुसुस सलामुल मुमिनुल मुहैमिनुल अजीजुल जब्बारुल मुतकब्बिर सुब्हानल्लाहि अम्मा युश्रिकुन। यो हो सबैको पालनकर्ता, तत्वदर्शी, सर्वशक्ति सम्पन्न पूज्य, जसले आफ्नो अस्तित्वको बारेमा आफ्ना भक्तहरूलाई जानकारी गरायो र यस कुरामा उनीहरू समक्ष स्पष्टीकरण, उदाहरण एवं प्रमाणहरू पनि पेश गर्यो र आफ्ना परिपूर्ण गुणहरूलाई बखान गर्दै भन्यो कि हे मानव जातिहरू, तिमीहरूलाई जुन विशाल ब्रह्माण्डले आफ्नो घेरामा लिएको छ र जुन आकाश मण्डल, तारा मण्डल, ग्रह एवं सरिताहरूबाट सुसज्जित छ, तर जसका भूभागहरू भिन्न भिन्न छन्, तर उब्जनको दृष्टिकरणले भिन्न पनि छन्। तिमी हेर्दैछौ कि यसमा विभिन्न प्रकारका फलफुलहरू उम्रन्छन् र तिमी प्रत्येक सृष्टिमा भाले पोथी हेर्दैछौ। त यो सृष्टि, यो पृथ्वी र आकाश आफै निर्मित भएको होइन, निश्चय रूपले यसलाई कसैले न कसैले त यसलाई निर्माण गरेको हुनुपर्छ। किनकि यो सम्भव नै छैन कि यो विशाल ब्रह्माण्ड र विशाल संसारले आफूले आफूलाई नै सृष्टि गरोस्।
त हे बुद्धि जातिहरू कसले यसलाई आविष्कार गर्यो, कसले यिनीहरूलाई बनायो? त अल्लाह तालाले यसको उत्तरमा भन्नुभएको छ, अम खुलिकु मिन गैरि शैइन अम हुमुल खालिकुन अम खलकुस समावाति वल अर्द बल ला युकिनुन। के उनीहरूलाई कसैले सृष्टि नगरी, उनीहरूलाई कसैले नजन्माई आफै जन्मेका हुन् अथवा स्वयं नै सृष्टा हुन्? के उनीहरूले आकाश र पृथ्वीलाई सृष्टि गरेका हुन्? होइनन्, बरु उनीहरू त इमान ल्याउनेहरू हुन्। अल्लाह तालाले यी दुई श्लोकमा मानिसहरूलाई तीन प्रस्तावतिर ध्यान आकर्षण गर्नुभएको छ र भन्नुभयो कि के उनीहरूलाई शून्यद्वारा जन्माइयो, के उनीहरूले आफूले नै सृष्टि गरेका हुन्, के उनीहरूले आकाश र पृथ्वीलाई सृष्टि गरेका हुन्? त जब न त उनीहरू शून्यद्वारा जन्माइए, न त उनीहरूले आफूले नै सृष्टि गरे, न त उनीहरूले पृथ्वी र आकाशलाई सृष्टि गरे भने यो कुरा सिद्ध भयो, यो कुरा स्पष्ट भयो कि उनीहरूलाई र पृथ्वी र आकाशलाई सृष्टि गर्ने कोही न कोही त हुनुपर्छ र त्यो हो सर्वशक्ति सम्पन्न अल्लाह। र म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु र अल्लाहसित यो प्रार्थना गर्छु कि हे अल्लाह, हामी सबै मानिसहरूलाई आफ्नो प्रार्थना धेरैभन्दा धेरै गर्ने तौफिक देऊ। आमीन। व आखिरु दाअवाना अनिल हम्दुलिल्लाहि रब्बिल आलामीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।